सो हाई गाइज, कहिलेकाहीँ तपाईँको विन्डोजमा चाहिँ प्रब्लमहरू देखिने गर्छन्, चाहे विन्डोज 7, 10 और 11 ब्लू स्क्रिन प्रब्लम और ब्ल्याक स्क्रिन प्रब्लमहरू स्पेसली देखिने गर्छन्। सो यो हुनुको रिजन चाहिँ तपाईँको हार्डवेयर अथवा सफ्टवेयरमा चाहिँ कहिलेकाहीँ समस्या अथवा एररहरू भएको कारणले गर्दाखेरि यस्तो प्रब्लमहरू देखिने गर्छन्। सो यसलाई चाहिँ हामी स्टेप बाई स्टेप कसरी सल्भ गर्न सकिन्छ यो चाहिँ हामी यो भिडियोमा हेर्न जाँदैछौँ। सो फर्स्ट स्टेपमा हामी विन्डोलाई रिपेयर गर्न ट्राई गर्छौँ। सो सिम्पली क्लिक अन एडभान्स अप्सन, त्यस पछाडि तपाईँले ट्रबल सुटमा क्लिक गर्न सक्नुहुन्छ। सो नाउ यु क्यान सी रिसेट दिस पिसी। यदि तपाईँको कुनै पनि डेटा इम्पोर्टेन्ट छैन भने तपाईँले यो मेथड एप्लाई गर्न सक्नुहुन्छ, जसमा तपाईँको फाइलहरू चाहिँ डेटाहरू लस हुन्छ। सो म यो मेथड युज गर्ने छैन। सो सिम्पली म ब्याकमा क्लिक गर्छु। सो यहाँनिर तपाईँले सिस्टम रिस्टोर, सिस्टम इमेज रिकभरी एन्ड सिस्टम रिपेयर एन्ड कमान्ड प्रम्प्ट स्टार्टअप सेटिङ जस्तो तपाईँले अप्सनहरू देख्नुहुन्छ। यी मेथडहरू तपाईँले प्रत्येक एप्लाई गर्न सक्नुहुन्छ, जसमा तपाईँले रिस्टोर पनि गर्न सक्नुहुन्छ अथवा सिस्टम इमेजलाई चाहिँ तपाईँले रिकभर पनि गर्न सक्नुहुन्छ। सो सिम्पली तपाईँले स्टार्टअप रिपेयरमा क्लिक गर्न सक्नुहुन्छ। सो स्टिल तपाईँले अझै पनि एरर फेस गरिरहनु भएको छ भने यु क्यान ट्राई अनदर मेथड। सो फर्स्ट त्यसको लागि तपाईँले फोर्डिक विन्डो बुट जेन्युन डाउनलोड गर्नुपर्ने हुन्छ। सो लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र यो सफ्टवेयरलाई युज गरेर तपाईँले कुनै पनि विन्डो प्रब्लमलाई तपाईँले इजिली फिक्स गर्न सक्नुहुन्छ। सिम्पली मैले डाउनलोड गरिसकेको छु यो फाइल। सो म यसलाई स्टार्ट गर्छु। सो नाउ यु क्यान सी, सो यहाँनिर 4वटा अप्सन दिएको छ, फिक्स विन्डो सिस्टम इस्युज एन्ड रिकभरी एक्सपोर्ट अफ करप्टेड सिस्टम डेटा भनेको छ। सो एन्डर वान इज पार्टिसन एक्सपेक्टिङ ह्यान्डलिङ एन्ड अदर सिस्टम इस्यु भनेको छ। सो हामी यसलाई चाहिँ सिम्पली क्रिएट बुट डिस्कमा क्लिक गर्छौँ। नाउ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्टेप 1मा चाहिँ प्लिज सिलेक्ट द अपरेटिङ सिस्टम यु निड टु फिक्स भनेको छ। तपाईँले यसमा चाहिँ आफ्नो अपरेटिङ सिस्टम कुन अपरेटिङ विन्डो रन गर्नुभएको छ र कुनलाई फिक्स गर्ने हो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। सो यदि विन्डो 11मा यो प्रब्लम आइरहेको छ भने त्यो नि गर्न सक्नुहुन्छ। अरू विन्डोज 7 तपाईँको विन्डोज 7मा प्रब्लम आएको छ भने त्यसलाई पनि तपाईँले यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। सो सिम्पली म विन्डो 11मा सिलेक्ट गर्छु, बिकज मेरो चाहिँ विन्डो 11मा यो प्रब्लम देखिरहेको छ। नम्बर 2मा प्लिज सिलेक्ट अ युएसबी अर डिभिडी ड्राइभ टु क्रिएट अ बुट डिस्क एन्ड रिपेयर कम्प्युटर नट बुटिङ प्रपरली भनेको छ। सो यहाँनिर चाहिँ तपाईँले युएसबी अथवा डिभिडी ड्राइभलाई चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ, जसमा हामीले बुट इमेज चाहिँ बनाउनेवाला छौँ। सो सिम्पली तपाईँले आफ्नो युएसबीलाई कनेक्ट गर्न सक्नुहुन्छ। सो नाउ यु क्यान सी द युएसबी ड्राइभ त्यहाँ इन्सर्ट गरिसके पछाडि युएसबी ड्राइभ देखाउँछ। सो नाउ सिम्पली क्लिक अन नेक्स्ट। सो नाउ यु क्यान सी वार्निङ क्रिएटिङ अ बुट डिस्क विल इरेज अल डेटा इन अ सोलिड युएसबी भनेको छ। यसको मतलब तपाईँले युज गर्नुभएको पेन ड्राइभमा जति पनि डेटाहरू रहेको छ त्यो सबै इरेज हुनेछ। सो मेरो युएसबीमा कुनै पनि डेटाहरू छैन। सो सिम्पली क्लिक अन कन्टिन्यू। सो नाउ डाउनलोडिङ द रिपेयर इन्भाइरोमेन्ट आइओएस प्लिज वेट भनेको छ। यसले चाहिँ केही समय लिन्छ तपाईँको डिभाइसमा चाहिँ यसको इमेज डाउनलोड हुनको लागि। सो नाउ फाइनली मेरो कम्प्लिट भएको छ। यहाँ माथि देख्न सक्नुहुन्छ बुट डिस्क क्रिएटेड असक्सेसफुली भनेको छ। सो यहाँनिर स्टेप 1 एन्ड स्टेप 2 देखाएको छ। सो स्टेप 1मा चाहिँ इन्सर्ट अ बुट डिस्क इन्टु द कम्प्युटर वेयर द विन्डो सिस्टम निड टु बी रिपेयर भनेको छ। जुन कम्प्युटरमा तपाईँले रिपेयर गर्नुपर्ने हो त्यही कम्प्युटरमा तपाईँले आफ्नो युएसबी अथवा बुट डिस्कलाई चाहिँ युज गर्न सक्नुहुन्छ। एन्ड स्टेप 2 इज इन्टर द बायोस अफ द कम्प्युटर सिलेक्ट द बुट डिस्क जस्ट भनेको छ। अब हामीले यसमा चाहिँ म भिडियोमा तपाईँलाई देखाउँछु, आफ्नो बायोसमा गएर सिलेक्ट गर्न सक्नुहुन्छ बुट डिस्कलाई। सो आफ्टर द्याट सिम्पली यसलाई म इन्टु गरिदिन्छु। नाउ यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ बुट कीहरू डिफ्रेन्ट रहेको छ, जुन आफ्नो कम्प्युटरको अथवा तपाईँको डिभाइस अनुसार डिफ्रेन्ट बुट की हुने गर्छ। सो म F11लाई मल्टिपल टाइम प्रेस गरेर चाहिँ म बुट चुज अप्सनलाई अन गर्छु र सिम्पली तपाईँले आफ्नो युएसबीलाई सिलेक्ट गरेर जुन पेन ड्राइभ अथवा युएसबीलाई तपाईँले युज गरेर बुट इमेज क्रिएट गर्नुभएको छ जस्ट सिम्पली त्यसलाई क्लिक गरेर चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। र स्क्रिनमा देख्न सक्नुहुन्छ विन्डो इज लोडिङ फाइल भनेको छ। सो केही टाइम लिन्छ यहाँनिर चाहिँ तपाईँको सिस्टमले। सो फाइनल्ली हाम्रो विन्डो चाहिँ ओपन भएको छ। ओपन हुन साथै फोर्डिक स्मार्ट सिस्टम रिपेयर चाहिँ तपाईँको अन हुन्छ अटोमेटिकली। र सिम्पली तपाईँले यसमा चाहिँ अटोमेटिक रिपेयरमा क्लिक गर्नुपर्ने हुन्छ र जुन डिस्कलाई तपाईँले रिपेयर गर्ने हो त्यसलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। सो सिम्पली म लोकल डिस्क सी चाहिँ म रिपेयर गर्न जाँदैछु। सो स्टार्ट रिपेयरमा क्लिक गरेर प्रोसेस गर्न सक्नुहुन्छ।
सो एज यु क्यान सी गाइज बुट फाइल इज सक्सेसफुली क्रिएटेड भनेको छ। सो सिम्पली तपाईँले रिस्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँको डिभाइस एकचोटि रिस्टार्ट भइसके पछाडि सो फाइनल तपाईँको विन्डो चाहिँ फेरि एकचोटि ब्याक टु नर्मल आउँछ। सो गाइस यसरी तपाईँले आफ्नो ब्ल्याक स्क्रिन अथवा ब्लू स्क्रिन प्रब्लमलाई इजिली 4DX सफ्टवेयरलाई युज गरेर तपाईँले फिक्स गर्न सक्नुहुन्छ।